अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। ब्रह्मसूत्र प्रथम अध्यायको प्रथम पाद पुरा भएको छ। द्वितीय पादमा उपास्य ब्रह्म विषयक अस्पष्ट लिङ्गयुक्त वाक्यहरूको विचार। खास पहिलो अध्यायमा जन्माद्यस्यतः यहाँबाट सृष्टि प्रपञ्च कहाँबाट खडा हुन्छ भन्ने कुरा खोजी गरियो। खोजी गर्दै जाँदा एकमात्र ब्रह्मबाटै यो सृष्टि प्रपञ्च खडा हुन्छ भन्ने कुरा बताइयो। अनि प्रसङ्गवशात त्यो समस्त जगतको कारण भएको ब्रह्म नित्य, सर्वव्यापक, सर्वान्तर्यामी, चेतन, सर्वशक्ति सम्पन्न इत्यादि कुराहरू भए। कतिपय प्रसङ्गहरू अरूमा पनि यी लक्षणहरू घटे। असङ्ग भन्यो भने आकाशमा पनि घट्यो। सर्वशक्तिमत्व भन्यो भने प्राण आदिमा भयो। सर्वप्रकाशकत्व भन्यो भने ज्योति आदिमा भयो। यस्ता शब्दहरू पनि स्पष्ट ब्रह्मलिङ्गक वाक्यहरू। यस्ता वाक्यहरू पनि ब्रह्मको विकल्पको रूपमा भनौँ, अथवा ब्रह्म हो कि प्राण हो, ब्रह्म हो कि ज्योति हो, ब्रह्म हो कि आकाश हो, ब्रह्म हो कि जीव हो भनेर सन्देह हुने, तर ब्रह्म पनि भन्न मिल्ने र ती पनि भन्न मिल्ने, त्यस्तालाई स्पष्ट ब्रह्मलिङ्ग युक्त वाक्यहरू भन्ने कुरा आयो। यस्ता वाक्यहरूको सम्बन्धमा पहिला बताइएको थियो। अब चाहिँ ब्रह्मवाचक भनेर स्पष्ट देखिएको छैन, ब्रह्मबोधक भनेर स्पष्ट देखिएको छैन, तर ती वाक्यको विषयमा सन्देह भइरहेको छ कि यिनले परब्रह्मको नै प्रतिपादन गरेका हुन् कि अरू कसैको प्रतिपादन गरेका हुन्। यसै सिलसिलामा दोस्रो र तेस्रो पाउलाई चाहिँ अस्पष्ट ब्रह्मलिङ्गयुक्त वाक्यहरूको उपास्य ब्रह्म विषयमा प्रतिपादन छ भनेर सिद्ध गर्नु यो दोस्रो तेस्रो चाहिँ पादको प्रयोजन हो। बुझियो? फेरि दोहोऱ्याउँ। पहिलो पाउमा चाहिँ ब्रह्मको पनि बोधन गरेका हुन् कि जस्ता लाग्ने स्पष्ट ब्रह्मका बोधक वाक्यहरूको चाहिँ अर्थ विचार गरियो। अब यहाँ चाहिँ उपास्य ब्रह्मलाई प्रतिपादन गर्ने अस्पष्ट ब्रह्म विषयक, अस्पष्ट ब्रह्मलिङ्गक वाक्यहरूको चाहिँ अब विचार भइरहेको छ। सर्वत्र प्रसिद्ध्यधिकरणम। मैले शाङ्कर भाष्यको आधारमा पनि संक्षेपमा मैले चर्चा गरेँ। यो उद्धरण भाष्य भन्छन्, उपक्रम भाष्य। पहिलो अध्यायमा म दोहोऱ्याउँछु फेरि। पहिलो अध्यायको पहिलो पाउमा जन्माद्यस्यतः इत्यादि सूत्रहरूले आकाश आदि प्रपञ्चको मूल कारण ब्रह्म हो, जगत जन्मादि कारण ब्रह्म हो भन्ने कुरा बतायौँ। जन्माद्यस्यतः यहाँ त्यसै प्रसङ्गमा ब्रह्मका केही लक्षणहरू, केही धर्महरू, केही विशेषताहरू बताइए। व्यापक, नित्य, सर्वगत, सर्वशक्ति समन्वित इत्यादि। तिनीहरू कहिले कहिले अर्थान्तरमा पनि प्रसिद्ध छन्। अर्थान्तर भन्नाले प्राण, ज्योति, आकाश आदिमा पनि प्रसिद्ध छन्। पूर्व पक्षीले चाहिँ प्राण, ज्योति, आकाश जस्ता शब्दहरू पो यहाँ बताइएको भनेर उपनिषदका मन्त्रहरूको अर्थ उतातिर लैजान खोज्दै थिए। तर सिद्धान्तमा चाहिँ त्यो सन्देहलाई पूर्व पक्ष उठाउँदै फेरि निराकरण गरेर यो त ब्रह्मकै प्रतिपादन गरिएको हो है यहाँ भनेर बताइयो विभिन्न अधिकरणमा। अब यहाँनिर अस्पष्ट ब्रह्मलिङ्गक वाक्यहरूको तात्पर्य, ब्रह्मलाई स्पष्ट रूपमा प्रतिपादन गरेको हो जस्तो नलाग्ने वाक्यहरूको तात्पर्यार्थ के हो भन्ने कुरा विचार गरिन्छ। यही प्रसङ्गमा दोस्रो र तेस्रो पाउको अब शुभारम्भ हुन्छ। मैले माने आवृत्ति गरेर दोस्रो पटक पनि यो सूत्रको उपक्रम भाष्य मैले चर्चा गरेँ।
अब सूत्र आयो सर्वत्र प्रसिद्धोपदेशात्। सर्वत्र प्रसिद्धोपदेशात् यो ब्रह्मसूत्रको दोस्रो पाउको पहिलो सूत्र। हजुरहरूले स्क्रिनमा भाष्यसहित हेर्न सक्नुहुन्छ। सर्वत्र प्रसिद्धोपदेशात्। मैले यो भाष्यको तात्पर्यार्थ अहिले मैले जो बोलेको थिएँ, सर्वत्र प्रसिद्धोपदेशात् यो भाष्य यो चाहिँ सूत्र हो। अब यसमा कतिवटा सूत्र रहेछन्, कतिवटा पद रहेछन् भन्दा सर्वत्र प्रसिद्धोपदेशात् दुईटा पद छन् यहाँ। सर्वत्र भनेको सबै ठाउँमा, सबै प्रकरणमा, सबै ग्रन्थमा। प्रसिद्धोपदेशात् सबै वेदान्त वाक्यहरूमा भन्नुहोस् न अझै। प्रसिद्धोपदेशात् भनेको प्रसिद्ध ब्रह्मको नै सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किञ्चन तज्जलानीति शान्त उपासित। यस्ता मन्त्रहरूले, यस्ता उपनिषदका वाक्यहरूले जगत कारणको रूपमा प्रसिद्ध भइरहेको जो ब्रह्म हो त्यो ब्रह्मलाई नै मनोमयः इत्यादि शब्दहरूले, उपछाडि क्रतुमयः, मनोमयः, प्राण शरीरः इत्यादि मन्त्रहरूले उपदेश गरेका हुन्। भनेपछि मनोमय भने पनि ब्रह्मलाई बताएको हो, जीवलाई होइन भन्ने कुरा बुझ्नु पर्ला। यो सूत्रको एउटा उपक्रम, यसको आरम्भ, सूत्रको एउटा माने तात्पर्यार्थ पहिला थोरैमा कुरो बुझेपछि अनि व्याख्या गर्न सजिलो हुन्छ हैन। सर्वत्र प्रसिद्धोपदेशात्। अब यो सूत्रदेखि, पहिलो सूत्रदेखि 8औं सूत्रसम्म एउटा प्याकेजमा बुझ्ने, एउटा प्रकरण। यो पुरै पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, 8औं पाता फटाफट फर्काउन सक्नुहुन्छ। 8वटा मन्त्र के सूत्रहरूले के विवक्षित गुणोपपत्तेश्च अरू पनि छ, म यहाँ देखाउने प्रयास गर्दैछु। 8वटा सूत्रहरू यहाँ यी सर्वत्र प्रसिद्धोपदेशात् अनि विवक्षित गुणोपपत्तेश्च, त्यसपछि अनुपपत्तेस्तु न शारीरः अनि कर्तृकर्म व्यपदेशाच्च शब्द विरोधात् अनि स्मृतेश्च अनि अर्भकौकत्वात् तद्व्यपदेशाच्च न इति चेत न निचाय्यत्वात् एवं व्योमवच्च संभोग प्राप्तिरिति चेत न वैशिष्यात्। यी 8वटा सूत्रको प्याकेजमा अर्थ बुझ्ने हो। यी 8वटै सूत्रलाई एकैचोटि भन्नु पर्यो भने सर्वत्र प्रसिद्धाधिकरण भनेर भन्नु। के भन्ने यसलाई? सर्वत्र प्रसिद्ध्यधिकरण भन्ने। अब यी 8वटा सूत्रको एकैचोटि पिण्डीकृत अर्थ, सारांश अर्थ यी 8वटा सूत्रको एकैचोटि बुझौँ है। यो दुईटा श्लोकले यहाँ बताएको छ। मनोमयोऽयं शारीरः। अब यो बुझ्नका लागि पनि उपनिषदको मन्त्र खोल्नुपर्छ। उपनिषदको मन्त्र आएको छ छान्दोग्य उपनिषदमा, तेस्रो अध्यायमा 14औं खण्डमा। छान्दोग्य उपनिषदको तेस्रो अध्यायको 14औं खण्ड, जुन खण्डलाई शाण्डिल्य विद्या भनेर पनि बताइन्छ। त्यहाँनेरि यो कुरा उठेको छ। यो मन्त्र के उठेको छ त भन्दा मनोमय प्राण शरीरो भारूपः भनेर। पहिलोमा त उठ्या छैन। सर्वं खल्विदं ब्रह्म तज्जलानीति पुस्तक साथमा हुनेले फर्काइसक्नु भयो होला। सर्वं खल्विदं ब्रह्म, छान्दोग्य उपनिषद तेस्रो अध्याय 14औं खण्ड, 14औं। अनि त्यसपछि पहिलो, दोस्रो, तेस्रो मन्त्रहरू छन्। सर्वं खल्विदं ब्रह्म, सबै यो जगत ब्रह्म हो। तत् जलानीति शान्त उपासित, ब्रह्मबाटै उत्पन्न भएको र ब्रह्ममा नै लीन हुन्छ भन्ने बुझेर, शान्त भनेको अन्त हुने भनेर,
तज्जल तज्ज तत्ल तत् अनिति शान्त उपासित पातलो स भएको भए अन्तसहित भन्ने अर्थ पनि हुन्थ्यो। नत्र शान्त उपासित। अयम अथ खलु क्रतुमयः पुरुषः। यहाँ शान्त भनेको रागद्वेषादि रहित भन्ने अर्थमा मोटो सको उल्लेख रहेछ। उपासना गरोस्। यथा अथ खलु क्रतुमयः पुरुषः। पुरुष पक्कै पनि क्रतुमय छ। यथा क्रतु, क्रतु जस्तो हुन्छ। क्रतु भनेको निश्चय अरे। जस्तो निश्चयवाला छ त्यो त्यस्तै हुन्छ, मरेपछि पनि त्यही ठाउँमा पुग्छ। त्यसकारणले सक्रतुम कुर्वीत। व्यक्तिले आफ्नो मनको दृढ सङ्कल्प, दृढ निश्चयलाई परिपक्व बनाउनु भन्ने कुरा पहिलो मन्त्रमा आएको छ। अनि दोस्रो मन्त्रमा आयो मनोमय प्राण शरीरो भारूपः सत्य संकल्प आकाशात्मा सर्वकर्मा सर्वकामः सर्वगन्धः सर्वरसः सर्वमिदं अभ्यात्तो अवाक्यनादरः। त्यो ब्रह्म कस्तो छ भन्दा मनोमय छ। मनुते अनेन, जसले मनन गर्दछ त्यसलाई चाहिँ विषयमा जसको ताकत पाएर यी अन्तःकरण आदिहरू जाने गर्दछन् त्यस्तो चाहिँ त्यो मनोमय ब्रह्म हो। तेन मनसा तन्मय, मनको कारणले त्यसलाई मनोमय भनियो। मन प्रवृत्त हुँदा मन ऊ पनि प्रवृत्त भए झैँ गर्छ। मनः प्राय, मनः बाहुल्य भएर। यस्तै गरी प्राण शरीर, प्राणात्मा, प्राणमय। अनि भारूपः भनेको प्रकाश रूप, भा भनेको उज्यालो हो। अनि सत्य संकल्प, सत्य संकल्प गर्छ। आकाशात्मा, ऊ आकाश रूप छ। सर्वकर्मा, सबै कर्म गर्दछ। सर्वकाम, सबै कुराको कामना गर्दछ। सर्वगन्ध, सबै गन्धको ग्रहण गर्दछ। सर्वरस, सबै रसको ग्रहण गर्दछ। इत्यादि सर्वत्र व्यापक परब्रह्म, वाक्रहित सम्भ्रम, अनादर, हतपत नगर्ने यस किसिमको ब्रह्म भन्ने यस मन्त्रमा मनोमय भन्ने शब्द आएको छ। त्यसपछिको मन्त्रमा चाहिँ हृदयभित्र रहने अणुभन्दा पनि अणु र महानभन्दा पनि महान, धानभन्दा, जौभन्दा, सर्स्युभन्दा, सामाधानभन्दा, यहाँ त के भन्नु र, अझ कतिपय ठाउँमा चाहिँ बालाग्र शतभागस्य शतधा कल्पितस्य च। रौँको टुप्पोलाई 100 भागमा बाँड्ने, त्यसको एउटा टुप्पो लिएर फेरि 100 भागमा बाँड्ने। जीवको सूक्ष्मतालाई त्यहाँभन्दा मसिनो भनेर केलाउन सकिन्छ भनेको छ। अहिले भाइरसका कुराहरू आए, कति सानो छ भनेर केलाउँछन्। 9000 भागको एक भाग भने कि 10,000 भागको एक भाग भन्छ। भागो जीवः सविज्ञेयः। यो त देखिने स्थूल भयो, किन माइक्रोस्कोपले अथवा उपकरणले हेर्छन्। त्यो जीव त उपकरणले देखिने इकाइको सर्वाधिक सूक्ष्म स्वरूप भन्दा पनि अति सूक्ष्मतम छ। त्यसकारणले अणोहो अणियान, ज्यादै अणियान छ। महतो महीयान, फेरि यो पृथ्वी, ब्रह्माण्ड, भूगोल, अनन्त ब्रह्माण्डहरू हटाउन सक्ने भनेर महान भन्दा पनि महान भनेर त्यो एउटै ब्रह्मतत्त्वलाई सूक्ष्मभन्दा सूक्ष्म, महानभन्दा महान यस्तो कुरो गरिएको छ। त्यो छान्दोग्य उपनिषदको 3रो अध्यायमा शाण्डिल्य विद्यामा। मनोमयोऽयं शारीरः। अब त्यहाँ मनोमय भनेर जे कुरा उठेको छ त्यो शारीरः भनेको शरीराभिमानी जीवात्मा हो कि, अथवा ईशः ईश्वर पो हो कि, अथवा प्राणमानसे प्राण पो हो कि, मन पो हो कि, के होला? अब खोजी गर्नुपर्ने बेला भयो। पहिला विषय के हो त भन्दा मनोमय प्राण शरीरो भारूपः, यो मन्त्रको अर्थ विचार गर्नु विषय हो। अब सन्देह के भयो त भन्दा मनोमय जीवः ईशोवा, जीव हो कि ईश्वर हो भन्ने सन्देह भयो। मनोमयोऽयं शारीर ईशोवा, शारीर भनेको जीवात्मा,
ईश भनेको ईश्वर, यी दुईटा मध्ये कुन चाहिँ होला भनेर प्रश्न गर्यो। अनि प्राणमानसे हृदय स्थिति अणियस्त्वे, प्राणको र मनको सम्बन्ध छ अनि हृदयमा बस्छ। अणियान भनेको ज्यादै सूक्ष्म छ। यी तीनटा कुरा हुने भएको हुनाले यी कुराहरू जीवमा मिल्छ। त्यसकारणले जीवेष्युस्तेन जीवगाः, त्यसकारणले यो मनोमय प्राण शरीरो भारूपः इत्यादि श्रुति वचनमा आएको चाहिँ जीवात्मा हो, ईश्वर होइन भन्ने पूर्व पक्ष छ। मनोमयोऽयं शारीरः ईशो वा, अनि प्राणमानसे हृदय स्थित्यणीयस्त्वे जीवेष्युस्तेन जीवगाः, यिनीहरू जीवमा रहने भएको हुनाले यो जीवकै प्रकरण हो। अब यसपछि उत्तर पक्षी बोल्छ, सिद्धान्ती। समवाक्यगतं ब्रह्म तद्धितादिरपेक्षते। मनोमयः, यहाँ प्राण शरीर भन्ने पनि आएको छ नि। प्राण शरीरमा के भनेको हो यो भन्दा यसलाई बहुब्री पदको बहुब्री समास गरिदिने। अनि बहुब्री समास गरिदिएपछि प्राण शरीर शब्दको अर्थ कहाँ पुग्छ त भन्दाखेरि ब्रह्ममा पुग्छ। मनोमय प्राण शरीर, यहाँ तद्धित र बहुब्री, मनोमयमा तद्धित अनि उसमा चाहिँ बहुब्री समास गरिदिने। अनि त्यसपछि चाहिँ विशेष्य रूपद्वारा अपेक्षित छ। अनि यो वाक्यको अर्थ हो कि सबै ब्रह्म हो, ब्रह्मबाटै उत्पन्न भएको हो, ब्रह्ममा नै विलिन हुन्छ र ब्रह्ममै चेष्टा गर्दछ। यस्मात् सर्वमिदं इत्यादि। तद्धितादिरपेक्षते प्राणादियोगश्चिन्तार्थश्चिन्त्यं ब्रह्म प्रसिद्धितः। प्राणादिको सम्बन्ध त ध्यानका लागि, चिन्तनका लागि गरिएको हो। निरुपाधिक ब्रह्ममा प्राणादि सम्बन्ध त हुँदैनन्, तर सोपाधिक ब्रह्मलाई मानेर त्यसको ध्यानका लागि चाहिँ प्राणादिको कल्पना गरिएको हो। किनभने ब्रह्म माने वेदान्त वाक्यमा जहाँ जहाँ ब्रह्म यस ढङ्गले आयो त्यहाँ उपास्य भनेर बताइयो। यहाँ पनि उपास्यकै रूपमा भयो। वेदान्तमा जीव कहीँ पनि उपास्यको रूपमा प्रसिद्ध छैन, ब्रह्म नै उपास्य हुन सक्छ। त्यसकारणले मनोमय शब्द आदि प्रयोग गरेर भन्न खोजिएको उपास्य ब्रह्मका लागि हो, यो सिद्धान्त हो। यसको तात्पर्य यहाँ स्क्रिन सेयरमा भएको चिजलाई सर हेर्न सक्नुहुन्छ। मनोमय प्राण शरीरो भारूपः, यस प्रकरणमा आएको मनोमय शब्दको अर्थ के हो? जीव हो कि ईश्वर हो भन्दा जीव नै हो भन्ने कुरा पूर्व पक्षीले भन्दैछ। किन जीव हो त भन्दा मनको सम्बन्ध भएको कुरा मनसो विकारो मनोमय, विकार अर्थमा मयट प्रत्यय गरेर थाहा भयो। प्राण शरीरम अस्य, यसका प्राण शरीर, प्राण छ शरीर जसको भन्यो भने प्राण शरीर, प्राण शरीरम अस्य भनेपछि प्राण सम्बन्ध भयो। यी दुईटै कुरा ईश्वरमा सम्भव छैन, किन ईश्वर त अप्राण हो, हेमना शुभ्र भनेको छ। त्यसकारणले यहाँ मनोमय शब्दको अर्थ जीव हो इति प्राप्ते। यस्तो कुरा पहिला बुझ्न आयो। अनि सिद्धान्तिले भन्छ ब्रूमः, हामी भन्छौँ सुन। सर्वं खल्विदं ब्रह्म तज्जलानीति शान्त उपासित। यो सबै प्रपञ्च ब्रह्म हो, ब्रह्मबाटै पैदा भएको, ब्रह्ममा नै विलिन हुन्छ भन्ने कुरा बुझेर ब्रह्मबाटै अनिति तज तत्ल तत् अन, यहाँ तज्जलानीति भनेको छ, तीनटा पद छन्। तज भनेको ब्रह्मबाटै पैदा हुने, तत् ल भनेको ब्रह्ममा नै लीन हुने, तत् अनिति भनेको त्यही ब्रह्मबाटै सास फेर्ने अर्थात् जीवित रहने अथवा अस्तित्ववान हुने। यो समविधिपरक पूर्व वाक्यमा सुनिएको जो ब्रह्म हो त्यहाँ मनोमय प्राण शरीर यी तद्धित र बहुव्रीहिहरूद्वारा विशेष्यको रूपमा अपेक्षा गरिन्छ। यस्मात् सर्वमिदं ब्रह्म तज्जत्वात् तत्लत्वात् तदंस्त्वात् तदंस्त्वात् तस्मात् सर्वात्मके ब्रह्मणि रागद्वेष विषया संभवात् उपास्तिकाले शान्तो भवेत्। सर्वात्मक ब्रह्ममा शान्त भनेको रागद्वेषादि विषयबाट मुक्त भएर उपासना गरेर बसोस् इत्यादि कुराहरू आएका छन्।
अब ब्रह्ममा मनको प्राणको सम्बन्ध हुँदैन भन्ने कुरा आउँदैन, किन मनको प्राणको सम्बन्ध नभए पनि उपाधि रहित भए पनि उपासना कालमा कहिले कहिले उपाधिहरू लिइन्छ। वेदान्त वाक्यहरूले जहाँ जहाँ पनि उपासनाको कुरा गर्दछन् त्यतिखेर कल्पनाको आधारमा कल्पित के उपाधिलाई लिएर ब्रह्म उपास्य भएको मान्नु पर्दछ, वस्तुतः ब्रह्म उपास्य नभए पनि। त्यसकारण ब्रह्म नै यहाँ यो मनोमय इत्यादि प्रकरणमा बताइएको हो भन्ने यस प्रसङ्गको सारांश थियो। अब हामी सूत्रको अर्थ पढ्दै जाउँ। हामीले अधिकरणको पुरै प्याकेज अर्थ बुझ्यौँ। अधिकरणको पुरै अर्थ बुझिसकेपछि अब सूत्रको अर्थ बुझौँ। पहिलो सूत्र थियो सर्वत्र प्रसिद्धोपदेशात्। यसको सामान्य अर्थ हामीले भनि पनि सकेका छौँ। के हो त? सबै वेदान्तमा सर्वत्र भनेको सबै वेदान्त वाक्यहरूमा, प्रसिद्धोपदेशात् भनेको त्यही प्रसिद्ध, सर्वम खल्विदम ब्रह्म, यो सम्पूर्ण जगत ब्रह्ममय छ भन्ने कुराको प्रसिद्धि भएको, जगतको कारणको रूपमा ब्रह्म नै हो भनेर प्रसिद्ध भइरहेको जो ब्रह्म हो त्यही ब्रह्मलाई नै उपदेशात् भनेको मनोमय, प्राण शरीर भारूप इत्यादि मन्त्रहरूमा पनि त्यसैको उपदेश गरेको हुनाले मनोमय भनेको ब्रह्म नै हो, जीव होइन। त्यस प्रकरणमा यो त उपनिषद पढिसकेपछि अनि उपनिषदका मन्त्रहरूलाई मन्थन गरेर नौनी निकाल्ने कुरो हो। यो दुधै छैन, दही नै छैन, अनि रित्तो ठेको घोलेर त के आउला र? अलिकति चाहिँ उपनिषदका मन्त्रहरूको दुध दही छ भनेदेखि त्यसलाई घोल्यो भने अनि ब्रह्म निस्किन्छ नौनी। यस्तो यस्तो प्रसङ्ग रहेछ। यो ब्रह्मसूत्र भनेको यस्तो रहेछ। यति कुरो त बुझियो नि कम्तीमा, होइन? इदम आम्नायते। अब अलिकति भाष्यको आधारमा पनि थोरै हजुरहरूलाई जसले भाष्य पनि पढ्न खोज्नु भएको छ, म पुरा पढ्दिनँ, संक्षेपमा सारांश निकाल्छु। छान्दोग्य उपनिषदमा यो मन्त्र हामीले अघि पढिसकेका छौँ, हजुरहरूले याद गर्ने भए गर्ने। सर्वम खल्विदम ब्रह्म तज्जलानीति शान्त उपासित। अनि अथ खलु क्रतुमय पुरुष यथा क्रतु अस्मिन् लोके पुरुषः भवति तथा इतः प्रेत्य भवति स क्रतुम कुर्वीत। यस्ता मन्त्रहरू आए। यो मन्त्रले के भन्यो? जस्तो निश्चय छ मान्छेको त्यस्तै निश्चयवाला हुने हो त्यो। अनि त्यो कस्तो? मनोमय प्राण शरीर, जसको मनोमय हो प्राण शरीर। मनोमय भनेको मनको विकार भन्ने हो कि मनको अधिकता भन्ने हो कि जस मनको सम्बन्ध भएको, प्राण शरीर, प्राण नै शरीर भएको, प्रकाश स्वरूप, भारूप इत्यादि श्रुतिमा मन्त्रहरू आए। अब यहाँनिर संशय भयो। के संशय भयो भन्नुहोस्? मनोमय भनेको के हो त? जीवात्मा हो उपासना गर्ने भने हो कि ब्रह्मको हो भनेर सोध्यो। अनि त्यसपछि चाहिँ किम प्राप्तम हो के त भनेर भन्दाखेरि शारीर इति। पूर्व पक्षीले भन्छ जीवात्मा। किन? त्यसको चाहिँ जीवात्माकै कुराकानी गर्न मिल्छ। परमात्मा त प्राण छैन, मन छैन भनेको छ वेदमा। सर्वम खल्विदम ब्रह्म, यहाँ स्वशब्दले नै ब्रह्म बताएको छ। यहाँ शारीर जीवात्मालाई आत्मा उपास्य भनेर किन भनेको भन्दाखेरि यो ब्रह्मको उपासना गर्नका लागि भने होइन, आफ्नो समका लागि भने हो। सर्वम खल्विदम ब्रह्म तज्जलानीति शान्त उपासित भनेको सम्पूर्ण देखिने विकारहरू सबै ब्रह्म हो। किन? ब्रह्मबाटै पैदा भएको, ब्रह्ममा नै विलिन हुने, ब्रह्मबाटै अस्तित्ववान हुने भएको हुनाले त्यस कारणले त्यो सर्वात्मा परमात्मालाई एकाग्रतापूर्वक मनन गर्दा तपाईँलाई राग द्वेष आदिले दुःख देला, सताउला। त्यस कारणले शान्त उपासित, राग द्वेष रहित भएर उपासना गर्नु भनिएको छ। कसको? आत्माको, जीवात्माको। अनि भन्दाखेरि चाहिँ अतो ब्रूमः जीव विषयकम एतद उपासनमिति, यो जीव सम्बन्धी उपासना हो भनेर चाहिँ पूर्व पक्षीले भनेको छ। अनि सिद्धान्तीले भन्छ कि होइन, त्यो होइन। सिद्धान्तीले भन्छ कि ब्रह्म नै यहाँ उपास्यको रूपमा बताइएको हो। परमेव ब्रह्म, अलि अझै बाँकी छ, यसको अन्तिम निष्कर्ष निकाल्न त। हेर यहाँबाट परमेव ब्रह्म इह मनोमयत्वादिभिर धर्मै उपास्यम। यहाँ परब्रह्म नै मनोमयत्व आदि धर्मद्वारा उपास्य छ। किन?
सर्वत्र प्रसिद्धोपदेशात्। वेदान्त वाक्यहरूमा हरेक ठाउँमा प्रसिद्ध ब्रह्मको आलम्बन गरिएको छ। प्रसिद्ध ब्रह्मलाई नै जगतको कारण भनेको छ। कस्तो प्रसिद्ध? सर्वम खल्विदम ब्रह्म भनेर सुरु गरेको, त्यही ब्रह्मलाई मनोमयत्वादि धर्मले विशिष्ट भनेर उपदेश गरिएको छ। अब यदि मनोमय भनेको ब्रह्म होइन भन्ने हो भने प्रकृत हान अप्रकृत प्रक्रिया दोष आउँछ। यो दोष संस्कृत भाषाको मूल सिद्धान्त पढ्दा ज्यादै प्रसिद्ध। कृतहान अकृताभ्यागम दोष भनेर गीताको दोस्रो अध्याय पढ्दा हामीले विचार गरेका थियौँ। भन्न भ्यायौँ कि भ्याएनौँ, जो होस् टीकामा यो कुराहरू आएको छ। प्रकृत हान भनेको जुन प्रसङ्ग चलिरहेको छ त्यो कुरो च्याट्ट छोडिदिने। अप्रकृत प्रक्रिया भनेको जो नयाँ सुरु हुँदै नभएको कुराको अचानक कुरा उठाउने। जस्तै यहाँ अहिले वेदान्तको प्रवचन चलिरहेको छ। अब यहाँनिर अर्कै दर्शन, चारवाक दर्शन अथवा न्याय योग दर्शनका कुराहरू झ्याप्प बिचमा ल्याउने, अथवा साधनाको कुरा चलिरहेको छ विषय भोगको कुरा ल्याउने। विषय भोगको प्रसङ्ग चलिरहेको छ, पुरै सन्यासी बनेर हिँड्ने खाले कुरा उठाउने। यसले के हुन्छ त भन्दा प्रकृत हान अप्रकृत प्रक्रिया दोष हुन्छ। प्रकृत हान भनेको सुरु गरेको कुरालाई बिचमा च्याट्टै छोडिदिने। अप्रकृत प्रक्रिया भनेको सुरु नभएको, थाहै नपाएको, उपक्रम नउठाएको कुरालाई ल्याएर बिचमा झ्याप्प जोड्ने गर्यो भने दोष हुन्छ। सुरु गर्ने बेला सर्वम खल्विदम ब्रह्म भनेर सुरु गरिरहेछ, अनि बिचमा मनोमय प्राण शरीरो भारूप भनेको यो त ब्रह्मको बारेमा बताएको होइन, यो त जीवात्मा हो भनेर प्याच्च भन्नुभयो भने यस्तै दोष लाग्छ। होइन, समका लागि पो ब्रह्मको कुरा उठाएको हो। वस्तुतः ब्रह्मलाई बताउन ब्रह्म बताएको होइन। सम भनेको इन्द्रिय निग्रह, तज्जलानीति शान्त, शान्त माने राग द्वेष रहित भएर भन्ने अर्थमा पो बताएको भनेर कसैले भन्दै थिए। अत्रोच्यते, यसको निष्कर्ष के हो भने हुन त समको पनि विवक्षा छ, तर पनि मनोमयत्वादि धर्महरूको उपदेश गर्दा त्यही नै ब्रह्म सन्निहित हुन्छ र यो मनोमयत्वादि शब्दको अर्थ ब्रह्म नै हो। जीव यहाँ प्रसङ्गमा प्राप्त छैन, त्यस कारणले स्वशब्दले जीवको उच्चारण नगरेको हुनाले यो मन्त्रले जीवलाई बताएको होइन। यो सूत्रको अर्थ सकियो है। सर्वत्र प्रसिद्धोपदेशात्, सर्वत्र भनेको सबै वेदान्त वाक्यहरूमा, प्रसिद्धोपदेशात् भनेको चाहिँ प्रसिद्ध तज्जलानीति शान्त उपासित भनिने, सर्वम खल्विदम ब्रह्म भनिने ब्रह्मको नै उपदेश गरेको छ। ब्रह्म जगतको कारण ब्रह्म नै बताइएको हो। परब्रह्म परमात्मा नै, अरू जीवात्मा शिवाहरू होइन यसमा। अब यसपछि अर्को सूत्र सुरु भयो, विवक्षित गुणोपपत्तेश्च। अब यहाँ कतिवटा छन् नि सूत्र, के पद दुईटा, विवक्षित गुणोपपत्तेः अनि च। विवक्षित गुणोपपत्तेः भनेको वेदमा बताइएका गुणहरूको टाकन टुक्कन मेलमिलाप चाहिँ परब्रह्ममा नै हुन्छ। त्यसैले पनि यस प्रकरणमा परब्रह्म नै प्रतिपादन गरिएको हो, जीवात्मा होइन है, यो सूत्रले भन्दैछ। उपासनाका लागि बताइएको के गुण? सत्यकामः, सत्यसङ्कल्पः, मनोमयः, प्राणशरीरः, भारूपः इत्यादि गुणहरू ब्रह्ममा छैनन् भनेको थियो। ब्रह्ममा नभए पनि छन् भन्न मिल्छ, वास्तवमा नभए पनि भन्न मिल्छ। किन मिल्छ त भन्दाखेरि उपासनाका क्रममा कतिपय गुणहरूको पनि ब्रह्ममा सङ्गति मिलाउन सकिन्छ। त्यसकारणले मनोमय भनेको ब्रह्म नै हो, जीवात्मा होइन। विवक्षित भनेको के हो भन्दा भाष्यकारले अर्थ गर्नुभयो वक्तुम इष्टा विवक्षिता, भन्न खोजिएका कुराहरू। अपौरुषेय वेदमा वक्ता त कोही हुँदैन, त्यसकारणले वेदले विवक्षित भनेर कसलाई भनेको त भन्दाखेरि कहिले कहिले फललाई लिएर, परिणामलाई लिएर विवक्षित भन्न खोजिन्छ। कुलम पिपति सती, किनार खस्न थाल्यो, जमिन दौडिन थाल्यो भन्दाखेरि त्यहाँ चेतना छैन, तर पनि औपाधिक दौडिनु, औपाधिक सोच्नु, औपाधिक विचार गर्नु इत्यादि जडमा पनि जसरी भनिन्छ
त्यसै गरी वेद अपौरुषेय हो, त्यहाँ वक्ता छैनन्, तर वेदले बताइएको बताउन खोजिएको भन्ने कुरा चाहिँ हुन त इच्छाका निमित्त त होइन, तर पनि शब्दाभिहित उपादेयको खोजी गर्दा विवक्षित भनेर भनिन्छ। अनुपादेय भए त कुरो लिने भन्ने कुरो आएन। वेदमा पनि उपादेय धर्महरू जे छन् तिनलाई विवक्षित भनियो, त्यसबाहेक अरूलाई अविवक्षित भनियो। उपादेय के हो, अनुपादेय के हो, वेदले लिन खोजेको के हो, वेदले छोड्न खोजेको के हो भन्ने कुरा वेदले आएर भनेको छ र तिमीलाई भनेर सोधेको थियो। वेदले आएर मुखले प्याट्ट भन्नु पर्दैन, तर वेदको समष्टि तात्पर्य विचार गर्दाखेरि वेदले भन्न खोजेको कुरा भन्ने हुन्छ। चलन छ नि त हजुरहरूको नेपाली गाउँघरमा भाषामा, यो नोभेलले दिन खोजेको, यो उपन्यासले दिन खोजेको चाहिँ सार उपदेश समाजका लागि हो। यो महाभारतले भन्न खोजेको कुरा के अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकारः पुण्याय पापाय परपीडनम्। महाभारतले भन्न खोजेको, महाभारत कहाँ बोल्न हिँड्छ त नि, तर पनि त्यसको तात्पर्य अर्थलाई भन्न खोजेको भन्ने चलन छ नि त। हो त्यसै गरी भन्न खोजेको भनेर कुरा बुझौँ न। उपादानानुपादने तु वेदवाक्य तात्पर्याभ्याम अवगम्यते। वेदको वाक्यको तात्पर्य खोजी गर्दा वेदले यो उपादान गर्न खोजेको भन्ने कुरा हुन्छ। यहाँ जे गुणहरू उपासना बताउन खोजिए, सत्यकामः सत्यसङ्कल्पः इत्यादि, यिनीहरू उपासनाका लागि आवश्यक पर्छन्। तिनै परब्रह्ममा पनि यिनीहरू मिल्छन्। सत्यसङ्कल्पत्व इत्यादि, यह आत्मा अपहत पापमा इत्यादिमा पनि आत्माका गुणहरूको उल्लेख भएकै छ। त्यसकारणले यी विवक्षित गुणोपपत्तेश्च, विवक्षित गुणहरूको उपपत्ति हुने भएको हुनाले मनोमय शब्दको अर्थ चाहिँ ब्रह्म नै हो। मनोमय प्राण शरीरो भारूपः, यहाँनिर अब विवक्षित गुणोपपत्तेश्च यो पनि लगभग भयो। अब यहाँनिर आएका भाष्यका केही उदाहरणहरूलाई विद्यार्थीहरूले टिप्नु चाहिँ उपयुक्तै हुन्छ। के आएका छन्, यी इत्यादि मन्त्रहरू आएका छन्। स्तम स्त्री, त्वम पुमान असी, के को ब्रह्म पनि स्त्री पुरुष हुँदै हिँड्यो त नि, तर पनि कहिले कहिले उपासनाका क्रममा यस्ता शब्दहरूको प्रयोग हुन्छ। सर्वात्मक भएको हुनाले, ब्रह्म सर्वात्मक भएको हुनाले जीवसँग सम्बन्धित गुणहरू पनि, मनोमयत्वादि धर्महरू पनि ब्रह्ममा गएर मिल्न सक्छन्। अरू पनि उदाहरणहरू श्वेताश्वतरोपनिषदमा त्वम स्त्री, त्वम पुमान असी, त्वम कुमार उतवा कुमारी, त्वम जीर्णो दण्डेन अंचसी वंचसी, त्वम जातो भवसि विश्वतो मुखः। तिमी स्त्री पनि हौ, तिमी पुरुष पनि हौ, तिमी कुमार पनि हौ, कुमारी पनि हौ, तिमी बुढो भएर लट्ठी टेकेर खुइ गर्दै सुस्केर हाल्दै हिँड्ने पनि तिमी नै हौ, तिमी विश्वतोमुख सर्वतोमुख भएर जन्मिने पनि तिमी नै हौ। रुद्री पढ्ने हो भने त झन् विचित्रै छ। त्यहाँ स्तेनानां पतये नमो नमः, वञ्चते परिवञ्चते, स्थायुनां पतये नमो नमः। ठगको रूपमा, बुढोको रूपमा, बालकको रूपमा, कुकुर डोर्याएर हिँड्नेको रूपमा, चाण्डालको रूपमा, ब्राह्मणको रूपमा, हतियार हातमा लिएर हिँड्ने योद्धाको रूपमा, धन कमाउनेको रूपमा, माग्नेको रूपमा, दिनेको रूपमा, गिडगिडाउनेको रूपमा, हप्काउनेको रूपमा, सबै रूपमा भगवान शिवको व्यापक दृष्टिको अभ्यास गरिएको छ। नमो हिरण्यवाहवे सेनान्ने दिशाञ्च पतये नमो नमो वृक्षेभ्यो हरिकेशेभ्यः पशूनां पतये नमो नमः सख्विञ्जराय त्विषीमते पथीनां पतये नमो नमो हरिकेशाय। विचित्र छ त्यहाँ। अब के को कान नाक आँखा मुख चाहियो र उसलाई, के को हातखुट्टा चाहियो र, तर पनि ब्रह्मलाई भन्ने बेला हामी उपासनामा सहज हुन्छ। त्यसकारणले यस्तो कुरा भन्छौँ कि सर्वतः पाणिपादं तत् सर्वतोक्षि शिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति इत्यादि। अप्राणो ह्यमना शुभ्रः। उपासनाका क्रममा ब्रह्मलाई यस्ता यस्ता गुणहरू आरोप गरिन्छ।
जस्तै मनोमय प्राण शरीर भारूप भनेको पनि उपासनाका क्रममा ब्रह्मलाई प्रतिपादन गर्न भनिएको हो। कहीँ कहीँ अप्राणो यमना शुभ्र भनियो भने शुद्ध ब्रह्म जो उपासनाका लागि कल्पित गुणहरूको खाँचो बिनाको ब्रह्म भन्नु पर्यो। मनोमय प्राण शरीर भन्यो भने अलिकति सगुण ब्रह्म विषयको भन्नु पर्यो। यति चाहिँ फरक हो, अरू फरक छैन। अब अर्को सूत्रमा जाउँ। अनुपपत्तेस्तु न शारीरः। फटाफट अब अगाडि सूत्रहरू बढ्छन्। आज यो अधिकरण सक्दैन हो, न चिन्ता नगर्नुहोस्। अनुपपत्तेस्तु न शारीरः। अनुपपत्तेः भनेको चाहिँ उपासनाका क्रममा हामीले बताइएका सत्यकामः, सत्यसङ्कल्पः, मनोमयः, प्राण शरीरः, भारूपः इत्यादि जे जति धर्महरू छन्, गुणहरू छन्, तिनीहरू अनुपपत्तेः भनेको जीवमा नअटाउने भएको हुनाले, जीवमा यी गुण छन् भन्न नमिल्ने भएको हुनाले, अनुपपन्न भएको हुनाले अनुपपत्ति भएको हुनाले न शारीरः। शारीरः भनेको जीव चाहिँ होइन है। अनुपपत्ति भनेको उपपत्ति नहुने भएको हुनाले, माने सेट नहुने, नमिल्ने, भन्न नसुहाउने, नमिल्ने भएको हुनाले यी जति विशेषणहरूका चर्चा छन् यिनीहरूले जीवात्मालाई बताएको भन्न मिल्दैन। न शारीरः। हुन त शारीर भनेको शरीरमा भएको भन्या हो। ईश्वर पनि शरीरको घेराभित्र पनि त छैन, किन व्यापक त हुँदै हो। त्यस कारणले ईश्वर शरीरमा हुन्छ, त्यस कारणले शारीर भन्नुपर्ने हो कि भनेर पूर्व पक्षीले सोधे। सिद्धान्तीले भन्यो शरीरमा त हुन्छ तर शारीर चाहिँ ऊ होइन, किन ज्यायान पृथिव्या, ऊ पृथ्वीभन्दा पनि महान, ब्रह्माण्डभन्दा पनि महान भनेर शरीरभित्र मात्रै अटाउँछ भनेर सीमित गर्न नमिल्ने भन्ने कुरा वेदले बताएको छ। शतपथ ब्राह्मण पढ्नुहुन्छ भने सुन्नुहोस्। आकाशवत् सर्वगतश्च नित्यः। आकाश चाहिँ सर्वगत, व्यापक, नित्य भनेर भनिएको छ, व्यापी भनिएको छ। जीव चाहिँ शरीरको घेराभित्र मात्रै अड्ने भएको हुनाले यसलाई शारीर भन्ने। ब्रह्मलाई शरीरभित्र पनि छ तर शारीर भन्न मिल्दैन। अब अर्को सूत्र। कर्तृकर्म कर्मकर्तृव्यपदेशात् च इतश्च न शारीरः मनोमयत्वादि गुणः। कर्तृकर्म व्यपदेशात्, हाम्रा वेदका उपनिषदका मन्त्रहरूमा ब्रह्मलाई कर्मको रूपमा, जीवलाई कर्ताको रूपमा बताएको छ। ब्रह्मलाई जीवले प्राप्त गर्ने भन्नु पर्यो भने जीवलाई कर्ता, ब्रह्मलाई कर्म भन्नु पर्यो। व्याकरण पढ्नुभएकाले त ट्याक्कै बुझ्नुभयो। कर्ता कर्म हुन्छ नि। राम फल खान्छ भन्यो भने राम कर्ता भयो, फल कर्म भयो। जीवले परमात्मालाई प्राप्त गर्दछ भन्यो भने जीव कर्ता भयो, ब्रह्म कर्म भयो। शब्द प्रयोग गर्दा क्या? अब एतम इतः प्रेत्य अभिसम्भविता अस्मि, यस्तो वेदमा मन्त्र छ। इतः प्रेत्य भनेको यहाँबाट मरेर गएपछि एतम अभिसम्भविता अस्मि, म त्यसलाई प्राप्त गर्दछु। कर्तृकर्म व्यपदेशात्। कहाँ? छान्दोग्य उपनिषद 13औं अध्याय 14औं त्यो मण्डल अनि त्यसपछि चाहिँ 14औं खण्डको चाहिँ चौथो मन्त्र के लेख्या छ? सर्वकर्मा सर्वकामः सर्वगन्धः सर्वरसः सर्वमिदम् अभ्यात्तः अवाक्यनादार एष म आत्मा अन्तर्हृदय एतद् ब्रह्म एतम इतः प्रेत्य अभिसम्भविता अस्मि। एतम भनेको त्यो ब्रह्मलाई, इतः प्रेत्य भनेको यहाँबाट गएपछि अभिसम्भविता अस्मि, मैले प्राप्त गर्नेछु भनेको छ। कसलाई प्राप्त गर्ने? ब्रह्मलाई। कसले प्राप्त गर्ने? जीवले। भनेपछि जीवले भनेपछि ले छुट्टै भयो, लाई भन्यो भने लाई छुट्टै भयो। एउटै वस्तुमा ले र लाई जोडिन सक्छ? सक्दैन। कर्तृकर्म व्यपदेशात् च
एक ठाउँमा कर्ताको कहाँ एतम इत प्रेत्य अभिसम्भवित अस्मि भन्दा एतम भनेर चाहिँ मनोमयत्वादि गुणले युक्त भएको उपास्य आत्माको कुरा आएको छ। कर्म अभिसम्भविता अस्मि मैले प्राप्त गर्नेछु भनेर भन्दै गर्दाखेरि उपासकको रूपमा एउटा शारीर जीवात्मा भयो। कर्ता प्राप्त हुनेवाला माने प्राप्तिवान व्यक्ति चाहिँ कर्ता भयो, प्राप्ता अस्मि भन्छ। अनि कसलाई प्राप्त गर्ने भन्दा ब्रह्मलाई भने हुनाले चाहिँ ऊ कर्म भयो। एउटै वस्तुमा कर्तृकर्म भाव हुन सक्दैन, उपास्य उपासक भाव पनि भेद नभइकन हुँदैन। त्यसकारणले शारीर जीवात्मालाई मनोमय भन्न मिल्दैन। मनोमय भनेको ब्रह्म हो, त्यसलाई प्राप्त गर्ने भनिएको छ। प्राप्त गर्नेवाला पो हो त, त्यो त प्राप्त गरिनेवाला त ब्रह्म पो हो त। एउटै वस्तुमा कर्ता र कर्म भन्न मिल्दैन। कहाँ पो लेख्या छ क्या अरे भामती टीकामा अस्ति एकजना साधकले भन्दै हुनुहुन्थ्यो हामी भामती टीका पढ्न पाउँछौँ कि पाउँदैनौँ भनेर। भामती टीकामा हो कि जस्तो लाग्छ। पटुरपि नटबटु स्वस्कन्धम आरुह्य नृत्यति नरी नृत्यति। जतिसुकै सिपालु भए पनि नाचमा नाच्ने नटुवा आकाशमा हावामा उडेको त देखाउला जादु गरेर। अनि त्यसपछि चाहिँ कहिले विभिन्न तरिका देखाएर नाटक नौटङ्की गर्छन् नि। जतिसुकै नौटङ्की गरे पनि आफ्नो काँधमाथि आफै चढ्न त सक्दैन। चढ्नेवाला कर्ता भयो, चढिनेवाला काँध भयो। कर्ता र कर्म एउटै हुन्छ भनेर भन्यो मै नाचेँ मै जति भने पनि आफै माथि आफू, यो हुन सक्दैन। कसले खायो? भातले खायो। कसलाई खायो? भातलाई खायो। यस्तो हुँदैन। भात र खानेवाला व्यक्ति दुईवटा छुट्टा छुट्टै हुनु पर्यो कि परेन? भन्ने र सुन्ने छुट्टा छुट्टै हुनु पर्यो कि परेन? कर्ता र कर्म कर्तृकर्म व्यपदेशात् च यी दुईटा छुट्टा छुट्टी भएको हुनाले उपास्य र उपासक भाव पनि भेदलाई लिएरै कुरा गर्नुपर्ने हुन्छ। त्यसकारणले उपास्य चाहिँ जीवात्मा के अरे उपास्य परब्रह्म चाहिँ मनोमयत्वादि गुणविशिष्ट छ। उपासक जीव चाहिँ त्यो उपासता हो, त्यो छुट्टै हो। अब यो कुरा बुझ्नका लागि अर्को सूत्र पनि पढौँ। 8वटा सूत्रको एउटै प्याकेज प्रोग्राम हो। शब्द विशेषात्, शब्द भने विभक्ति पनि फरक छन्। इतश्च, यसकारणले पनि जीवात्मा भन्दा मनोमयत्वादि गुणले भएको आत्मा ब्रह्म चाहिँ फरकै छ। किन शब्द विशेष सुनिन्छ? समान प्रकरणे श्रुत्यन्तरे, अर्को वेदको यस्तै प्रकरणमा यस्तो मन्त्र आएको छ। शतपथ ब्राह्मणमा, शतपथ ब्राह्मणको 10:6-3-2 के छ? यथा बृहिर्वा यवो वा श्यामाको वा श्यामाकतण्डुलो वा एवं अयम अन्तरात्मन् पुरुषो हिरण्मयः। मन्त्र यो यथा जसरी के हो यसको तात्पर्य अर्थ भनिदिउँ न हैन। धान, जौ, श्यामा, साली धान, बाहिर बोक्रो बोक्रो, भित्र चाहिँ त्यसको खानेकुरो। त्यसै गरी बाहिरी खोलभित्र हिरण्मय पुरुष छ। यथा बृहिर्वा यवो वा श्यामाको वा श्यामाकतण्डुलो वा एवं अयम अन्तरात्मन, जसरी बाहिर छोक्रो भित्र गुदी, त्यसै गरी हामी भित्र पनि त्यो अन्तरात्मा छ, अन्तर्यामी। ईश्वरः सर्वभूतानां हृद्देशेर्जुन तिष्ठति इत्यादि कुरा आएको छ। त्यहाँनेरि के लेख्यो त भन्दाखेरि अन्तरात्मनि पुरुषो हिरण्मयः। अन्तरात्मन भनेर यहाँ सप्तम्यन्त राख्यो नि, अन्तरात्मामा भनेर बतायो। अन्तरात्मामा यो हिरण्मय पुरुष छ भनेपछि कहाँ के हुने भन्नु पर्यो नि। कहाँ भनेको अधिकरण भयो, के भनेको प्रथमान्त हो। भिन्नै विभक्ति छन् यहाँ। त्यसकारणले प्रथमान्त पुरुष जो मनोमयत्वादि विशिष्ट आत्मा हो त्यो चाहिँ ब्रह्म हो। अनि अन्तरात्मनि भन्यो भने त्यो चाहिँ फेरि जीवात्मा होला। यी दुईटा अलग अलग भिन्न भए। कहाँ के विभक्ति फरक हुनु भनेको भिन्न हो। अभिन्नमा त विभक्ति समान विभक्ति कत्व नियम हुन्छ नि त। यो कुरा मैले मेरो तर्क लडाएर दिमाग खियाएर भनेको मात्रै होइन, मेरा शास्त्रहरूमा यो लेखिएको छ। स्मृतिकारले भन्नुभएको छ, भगवत गीतामा लेखिएको छ के
स्मृतेः च, स्मृतिमा पनि यस्तो कुरा उल्लेख छ। कहाँ? गीतामा। स्मृतिश्च शारीर परमात्मनोर्भेदम दर्शयति, जीवात्मा र परमात्माको अलग ढङ्गले प्रतिपादन गरेको छ। भेदै देखाउने भनेर वास्तविक भेद त होइन, तर प्रतिपादन गर्ने बेला अलग ढङ्गले देखाएको छ। कहाँ? ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति, भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। सबैलाई फनफनी घुमाउँदै ईश्वरभित्र बसेको छ। अब शारीर को हो? यो परमात्मा भन्दा भिन्न, जसको निषेध गरिएको छ, अनुपपत्यस्तु न शारीर भनेर। कः पुनरयम् शारीरो नाम परमात्मनो अन्यः। परमात्मा भन्दा भिन्न शारीर को छ यहाँ? पूर्व पक्षीले भन्दैछ है, जसको अनुपपत्यस्तु इत्यादि सूत्रले प्रतिषेध गरिएको हो। नान्योतोऽस्ति द्रष्टा नान्योतोऽस्ति श्रोता। परमात्मा भन्दा अर्को द्रष्टा छैन, परमात्मा भन्दा भिन्न श्रोता छैन। यस प्रकार श्रुतिले पनि बताएको छ र स्मृतिले पनि। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत इत्यादि कुरा आएको छ। को त्यो भनेर भन्दा अत्रोच्यते। सिद्धान्तीले भन्नुहुन्छ कि तपाईँले कुरो उठाउनु भएको ठिकै हो, परमात्मा नै देह इन्द्रिय मनबुद्धि आदि उपाधिले परिच्छिन्न हुँदा बालकहरूले शारीर भनेर भनिदिएका छन्। परब्रह्म परमात्मा नै उपाधिले परिच्छिन्न भएर, उपाधिले ढाकिएर अल्मलिँदै गर्दा बच्चाहरूले नबुझ्नेहरूले शारीर जीवात्मा भनिदिन्छन्। जसरी उदाहरणको लागि यथा घटकरकादि उपाधिवशात् अपरिच्छिन्नमपि नभः परिच्छिन्नवत् अवभासते। घैँटोले, करुवाले, बाल्टीले ढाकिएको घेरिएको आकाश वास्तवमा अपरिच्छिन्न भए पनि परिच्छिन्न झैँ चर्चा गरिन्छ, घैँटाभित्रको आकाश भनिन्छ। त्यस्तै निरुपाधिक ब्रह्मलाई पनि उपाधिले सोपाधिक भनिन्छ अनि शारीर हुन पुग्यो। कर्तृकर्मादि व्यवहार पनि त्यस प्रकार उपाधिका कारणले भएको भन्यो भने विरुद्ध हुँदैन। प्राक् तत्त्वमसि इति आत्मैकत्वोपदेश ग्रहणात्। तत्त्वमसि भन्ने सुन्नुभन्दा अगाडि, तत्त्वमसि भन्ने महावाक्य सुनेर जीवात्मा र परमात्माको एकता सिद्ध हुनुभन्दा अगाडि कर्तृत्व कर्मत्व आदि भेद व्यवहारहरू चलिरहेकै छन्, यिनीहरू विरुद्ध छैनन्। अब आत्मैकत्व सिद्ध भयो भने अनि त्यसपछि सम्पूर्ण व्यवहारको परिसमाप्ति हुन्छ, त्यो कुरा छुट्टै हो। गृहीते तु आत्मैकत्वे बन्धमोक्षादि सर्व व्यवहार परिसमाप्तिरेव स्यात्। सम्पूर्ण व्यवहारहरू पूर्ण समाप्त हुन्छन्। अब अर्को मन्त्र है, सूत्र। अर्भकौ कस्त्वात् तद्व्यपदेशात् च नेति चेत् न निचाय्यत्वात् एवं व्योमवच्च। अर्भकौ कत्वात् एउटा पद अनि तद्व्यपदेशात् दोस्रो पद, च अनि न इति चेत् न निचाय्यत्वात् एवं अनि व्योमवच्च। अर्भकौ कत्वात् भनेको के त? अर्भक भनेको बच्चो, ओक भनेको ठाउँ, अर्भक भनेको थोरै सानो पुच्छे यति अल्प, ओक भनेको गुण ठाउँ निवास बस्ने ठाउँ। अर्भकौ कत्वात् भनेको बच्चो जस्तो अथवा सानो ओका स्थान भएको हुनाले, र तथा व्यपदेशात् भनेको चाहिँ त्यो ब्रह्मको आधार माने ब्रह्मको चाहिँ अवस्थिति हुने अभिव्यक्त हुने ठाउँ ज्यादै सानो भनेर बताइएको पनि छ। त्यस कारणले न भनेको त्यो ब्रह्म हुन सक्दैन। अर्भकौ कत्वात् थोरैमा बस्ने भएको हुनाले, तद्व्यपदेशात् त्यो ब्रह्म ज्यादै सानो छ भनेर पनि बताइएको हुनाले, न भनेको त्यस्तो चाहिँ अणोरणीयान भनिने चिज हो।
त्यो ज्यादै सूक्ष्म भएको हुनाले जीव नै उपास्य छ, परमात्मा उपास्य होइन भन्ने यसको मनोमय प्राण शरीर भारूप भन्दाखेरि जीवात्मालाई नै बताएको हो, परमात्मालाई होइन भन्ने पूर्व पक्ष छ यहाँ। अर्भकौकत्वात् भनेको सानो थोरै ठाउँमा रहने उपास्य ब्रह्मतत्व सानो ठाउँमा रहने भएको हुनाले, तद व्यपदेशात् उसको ठाउँ सानो छ भनेर पनि बताइएको हुनाले, न भनेको त्यो त्यो सूक्ष्मतम चिज जो हो त्यसलाई ब्रह्म भन्न सकिँदैन इति चेत, यसो भन्छौँ भने न होइन। निचायत्वाद भनेको त हृदय देशमा अभिव्यक्त हुन्छ, देखा पर्दछ भने हो, र उसका सम्बन्धमा यो कुरा बताइएको छ कि व्योमवत भनेको आकाश चाहिँ सर्वव्यापी छ, सर्वव्यापी आकाशवत भइकन पनि निश्चित ठाउँमा चाहिँ ऊ अभिव्यक्त हुन्छ, यस अर्थमा बताएको हो। अर्भकौकत्वात् भनेको सानो ठाउँमा बस्ने भएको हुनाले, तद व्यपदेशात् भनेको त्यो चाहिँ ज्यादै सानो छ भनेर बताइएको हुनाले, न भनेको त्यो मनोमय भनिएको तत्त्व चाहिँ जीवात्मा के अरे परमात्मा हुन सक्दैन, जीवात्मा नै हो इति चेत, यसो भन्छौँ भने न होइन, परमात्मा नै हो। किन निचायत्वात् भनेको त्यो हृदय देशमा देखा पर्छ भने मात्रै हो, त्यहीँ अटाएर बस्छ भने होइन। किन उ त व्योमवत भनेको आकाशवत सर्वव्यापक छ, त्यस कारणले उसका सम्बन्धमा यी कुराहरू गर्न मिल्दैन। अब यो मन्त्रको पनि छोटो छोटोमा हामीले तात्पर्य अर्थ बतायौँ। फेरि भन्नी, अर्भकौकत्वात् भनेको य एष आत्मा, य एष मे आत्मा अन्तर्हृदय इत्यादि छान्दोग्योपनिषदको यही 14औं अध्यायको के अरे तेस्रो अध्यायको 14औं खण्डको 3 मन्त्रमा आयतन बस्ने ठाउँ सानो भनेर बतायो। आफै सिधै स्वशब्दद्वारा पनि अणोरणीयान महतो महियान भनेर ज्यादै सानो भनेर बताएको छ। अराग्र शतभागस्य त्यस्तो भएको हुनाले सर्वव्यापक परमात्मा भन्न त मिलेन। यो परमात्मा त यहाँ वहाँ त्यहाँ जहाँ तहाँ छ, यहाँ त यस्तो फुच्चे सानो ठाउँमा बस्ने अर्भकौक ब्रह्मको कुरा गरिरह हुनाले त्यो अर्भकौक जो हो त्यो चाहिँ शारीर हुनसक्छ, जीवात्मा हुनसक्छ, त्यो व्यापक ईश्वर हुन सक्दैन भन्दै थियो। अनि सिद्धान्तीले भन्छ होइन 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 होइन, परिच्छिन्न देशमा बसो भन्दैमा ऊ परिच्छिन्न नै हुन्छ भने होइन, सर्वव्यापक भइकन पनि उसको त्यहाँ परिच्छिन्न ठाउँमा अभिव्यक्ति हुन सक्छ। यो कुरा निचायत्वात् निश्चय यस प्रकारको छ। एवं व्योमवच्च निचायत्वात् भनेको त्यो उपलब्ध हुने अभिव्यक्त हुने ठाउँ सानो भनेर देखाइएको मात्रै हो। उता व्योमवत भनेको आकाश चाहिँ व्यापक भएको हुनाले उसका सम्बन्धमा यसरी होइन भन्न मिल्दैन। अब एउटा सम्भोग प्राप्ति रीति चेत न वैशेष्यात्, सम्भोग प्राप्ति भनेको सर्वव्यापक परमात्मामा चेतन भएको कारणले जीव झैँ सुख दुःखादि सम्भोग प्राप्त हुन्छन्। ईश्वरले पनि जीवको जस्तै, सर्वव्यापक परमात्माले पनि चेतन भएको कारणले जीव जस्तै भोग प्राप्त गर्दछ। सम्भोग प्राप्ति इति चेत, उसले भोग प्राप्त गरिरहेको छ यसो भन्छौ भने त भइसक्यो, यहाँ पुग्यो। सम्भोग प्राप्ति रीति चेत न वैशेष्यात्, सर्वव्यापक परमात्मामा चेतन भएको कारणले जीव झैँ सम्भोग भनेको सुख दुःखादिको भोग गर्ने अवस्था प्राप्त हुन्छ यदि चेत, यसो भन्छौ भने न हुँदैन। किन हुँदैन? वैशिष्यात् भनेको जीवात्मा र परमात्मा विशिष्ट छन्, फरक छन्। जीव भोक्ता हो, परमात्मा अभोक्ता हो। यस्ता भेदका कारणले गर्दा जीव र ब्रह्म भिन्ना भिन्नै हुन्। जीवको भोगले ब्रह्ममा भोगको प्रसङ्ग हुन सक्दैन। त्यसकारण मनोमयत्वादि गुणले युक्त भएको ब्रह्म नै उपास्य हो भन्दा केही आपत्ति छैन। सम्भोग प्राप्ति रीति चेत न वैशेष्यात्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम नारायण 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 गुरुजी नमो नमः। नारायण नमो नारायण गुरुदेव, नमो नारायण।
गुरुजी नारायण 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 ओम गुरुजी नमो नमः